स्थित प्रज्ञस्य का भाषा त्यो समबुद्धिमा भएका स्थित प्राज्ञहरू अध्यात्ममा लीन भइसकेका समबुद्धिवालाहरू स्थित प्रज्ञस्य का भाषा समाधिस्तस्य केशव स्थितधि किं प्रभाषेत किमासीत व्रजेत किम। अर्जुनले चारवटा प्रश्नहरू सोध्छन्। अब यहाँ भगवानले समबुद्धिमा स्थित हौ, तिमी स्थित प्राज्ञ बन, तिमी अध्यात्ममा लाग, यो पाप र पुण्यको फल, यो पाप र पुण्यको मोहमा नपर, अनेक प्रकारका वैदिक अलङ्कारिक भाषाहरूको फेरोमा परेर जीवन यसै व्यतीत नगर, भगवानले भन्नुभयो। अब अर्जुन प्रश्न गर्छन्, हे केशव, स्थित प्रज्ञस्य का भाषा समाधिस्तस्य केशव स्थितधि किं प्रभाषेत किमासीत व्रजेत किम। हे केशव, अध्यात्ममा लीन भएका ती स्थित प्राज्ञहरू जो छन् तिनीहरूको पहिचान के हो, ती कसरी बोल्छन्, तिनीहरूको भाषा कस्तो हुन्छ, का भाषा कस्तो हुन्छ तिनीहरूको, ती कसरी बस्छन्, स्थितधि किम प्रभाषेत किमासीत व्रजेत किम, कसरी बाँच्छन्, कसरी बस्छन्, कसरी हिँड्छन्। चारवटा प्रश्नहरू सोध्छन् अर्जुनले। चार प्रश्नहरू अबका श्लोकमा 55औं श्लोकदेखि 55, 56, 57 हुँदै 72औं श्लोक 71औं श्लोकसम्म भगवानले यिनै चारवटा प्रश्नको उत्तर दिनुहुन्छ। अध्यात्ममा लीन भएको स्थित प्रज्ञको लक्षण के हो भन्ने प्रश्नको उत्तर दिनुहुन्छ 55औं श्लोकमा। अनि दोस्रो बुद्धि थियो, त्यस्तो स्थिर बुद्धि भएको व्यक्ति कसरी बोल्दछन्, के बोल्दछन्, यो प्रश्नको उत्तर 56 र 57औं श्लोकमा दिनुहुन्छ श्री भगवानले। र तत्पश्चात कसरी बस्छन् वा संसारबाट कसरी उदासीन भएर आफ्नो जीवन व्यतीत गर्छन्, निर्वाह गर्छन् भन्ने प्रश्नको उत्तर 58 देखि 63औं श्लोकसम्म 5 श्लोकमा उत्तर दिनुहुन्छ भने कसरी हिँड्छन्, कस्तो व्यवहार गर्छन् भन्ने चौथो प्रश्नको जो उत्तर छ त्यो प्रश्नको उत्तर 64औं श्लोकदेखि 71औं श्लोकसम्म 7वटा श्लोकमा त्यो प्रश्नको उत्तर दिनुहुन्छ। अब यहाँ अर्जुनले वास्तविक प्रश्न अब बल्ल सोध्न सुरु गरे। प्रश्न सोध्नका लागि पनि पहिला अलिअलि ज्ञान हुनु पर्यो नि त। यदि सामान्य ज्ञान नै छैन भने सोसियोलोजी पढाए मान्छेलाई फिजिक्सको क्लासमा लगेर राखिदियो भने प्रश्न के सोध्ने? प्रश्न सोध्नलाई त अलिअलि त्यो विषयका बारेमा थाहा हुनु पर्यो। अर्जुनलाई बिचारा प्रश्न पनि थाहा थिएन अहिलेसम्म सोध्ने के भनेर। शिष्यस्ते हम साधि माम त्वम प्रपन्नम, म त हजुरको शिष्य भएँ, अब मलाई के गर्दा हित हुन्छ, मेरो कल्याण के गर्दा हुन्छ त्यही कुरा बताउनुहोस् भनेर अर्जुनले भने। भगवानले के गर्दा कल्याण हुन्छ, के गर्दा हित हुन्छ बताइदिनु भयो। अब प्रश्न आउन लाग्यो, यो भने के हो, यो भने कस्तो हो, किन हो, कहाँबाट हो, कसरी हो, सारा प्रश्नहरू अब आउन लाग्यो अर्जुनलाई। प्रश्न गर्न लाग्यो अर्जुनले र एकैपटक अब प्रश्न अलिअलि बुझे पछाडि फेरि उत्सुकता हुन्छ, कौतूहलता हुन्छ, धेरै जान्न इच्छा हुन्छ र त्यो उत्सुकताले अब प्रश्नहरू जन्माउन लाग्छ। यहाँ अर्जुनलाई पनि अब त्यो उत्सुकता, त्यो कौतूहलताले गर्दा एकैपटक चारवटा प्रश्नहरू आए, प्रश्न सोध्न लागे। र अब यिनै चार प्रश्नको उत्तर भगवानले दिनुहुन्छ। श्री भगवान उवाच, भगवानले भन्न लाग्नुभयो, उत्तर दिन लाग्नुभयो। भगवानले उत्तर दिन लाग्नुभयो। भगवान भन्नुहुन्छ, प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्यवात्मना तुष्ट स्थित प्रज्ञस्तदोच्यते। पहिलो प्रश्नको उत्तर,
अर्जुनको पहिलो प्रश्न थियो स्थित प्रज्ञहरूको लक्षण के हो, कसलाई स्थित प्रज्ञ भन्ने लक्षण कस्तो हुन्छ तिनीहरूको। भगवान भन्नुहुन्छ ए पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका विषयमा आउने सबै किसिमका इच्छाहरूलाई पूर्ण रूपमा त्यागिदिन्छ र मनलाई निर्मल गरी स्वयंमा परम सन्तुष्ट प्राप्त गर्न लाग्छ, त्यस्तो व्यक्तिलाई पावन दिव्य चेतनामा अवस्थित स्थित प्रज्ञ भनिन्छ। पहिलो प्रश्न, स्थित प्रज्ञका लक्षण के हुन् त भन्दा भगवानले भन्नुभयो तिनको लक्षण मानसिक चिन्तन, इन्द्रिय तृप्तिको चिन्तन, इन्द्रिय तृप्तिका विषयमा आउने सबै किसिमका इच्छाहरूको चिन्तन जब व्यक्तिले छोड्छ, पूर्ण रूपमा त्याग छ। हुन्छ नि हामी यसै बस्दै गर्दाखेरि पनि चिन्तन के हुन्छ, श्री हरिको चिन्तन पनि गर्न मिल्छ, भगवानका दिव्य लीलाहरूको चिन्तन। भगवान कसरी यमुना विहार गर्नुहुन्थ्यो, अथवा भगवान श्री रामचन्द्रले कस प्रकार पुल निर्माण गराउनुभयो वानरको सेनाका माध्यमबाट, अथवा भगवान श्री नरसिंहदेवले कस प्रकार कस्तो अद्भुत स्वरूप धारण गरेर आएर हिरण्यकश्यपको कस प्रकारले वध गर्नुभयो, यो पनि चिन्तन गर्न मिल्छ। अथवा भरे के पकाउने हो, मासको दाल त मलाई त्यति मन पर्दैन, पकाउन पनि अल्छी लागेछ, होटलतिरबाट ल्याएर खाने हो कि। चिन्तन त यस्तो पनि गर्न मिल्यो। एउटा भयो भगवत चिन्तन, अर्को भयो इन्द्रियको चिन्तन। मेरो जिब्रोलाई मासको दाल मन पर्दैन, त्यो इन्द्रिय चिन्तन भयो। अथवा भरे बसेर महाभारतको 2टा अध्याय हेर्नु पर्ला, रामायणका कुनै काण्ड हेर्नु पर्ला, रामायण र महाभारत पल्टाउनु पर्ला, भागवत गीताको एउटा अध्याय भरे त पक्कै हेर्छु, एउटा श्लोक त पक्कै हेर्छु, यस्तो पनि सोच्न मिल्यो। अथवा भरे अब कुन चाहिँ नयाँ फिल्म आएको छ, टिकट काट्नुपर्ने, हेर्न जानुपर्ने, यो पनि चिन्तन हो। दुइटै चिन्तन हो, एउटा इन्द्रियका लागि चिन्तन हो, अर्को परमार्थको चिन्तन हो। अब चिन्तन दुवै हिसाबमा चिन्तन गर्न मिल्यो। तर स्थित प्रज्ञ कसलाई भनिन्छ, जसले इन्द्रियका चिन्तनहरूलाई चटक्कै बिर्सिदिएर भगवत चिन्तनमा लगाउँछन्, अर्थात् इन्द्रियका जो इन्द्रिय तृप्तिका विषयहरूलाई, ती सबै प्रकारका इन्द्रिय तृप्तिका विषयका इच्छाहरूलाई पूर्ण रूपमा त्यागेर मनलाई एकदम निर्मल गरेर स्वयं जे प्रारब्धवश प्राप्त हुन्छ त्यसमै जो सन्तुष्ट रहन्छन्, त्यस्तो व्यक्तिको चेतना विस्तार दिव्य स्थितिमा पुग्न लाग्छ, दिव्य स्तरमा पुग्न लाग्छ। र जसको चेतनाको स्तर दिव्य भएको छ, जसको चेतनाको स्तर पावन भएको छ, त्यो व्यक्तिलाई स्थित प्रज्ञ भन्नुपर्छ। स्थित प्रज्ञको लक्षण भनेको इन्द्रियको लालसाको पछाडि नदौडने हो। जो इन्द्रियको लालसाका लागि यता र उता भौतारिँदैन, त्यो व्यक्ति भनेको स्थित प्रज्ञ हो। स्थित प्रज्ञको सम्बन्धमा भगवानले लक्षण सम्बन्धमा बताउनु भयो। अबका 2 श्लोकमा स्थिर बुद्धि भएको व्यक्ति कसरी बोल्छन् अथवा के बोल्छन्, बोल्ने पनि त होला स्थिर प्रज्ञ दिव्य चेतना भएपछि त बोल्ने तरिका पनि फरक होला। अब दुखेशो अनुद्विग्न मनः सुखेशो विगत स्पृह वीतराग भय क्रोध स्थित धीर मुनिरुच्यते। सबै 3 तापको बीचमै रहन्छन्। यो जबसम्म यो शरीर छ तबसम्म हामी रहने त त्रितापको बीचमै हो। जबसम्म यो शरीरमा छौँ हामी तबसम्म यी त्रिताप आध्यात्मिक आदि भौतिक आदि दैविक जो त्रितापहरू छन्, जो ती प्रकृतिका 3टा गुणहरू छन्, यो गुणभन्दा बाहिर त कोही हुँदैन। जो यो त्रितापले यो शरीर रहिन्जेलसम्म दुःख दिइराख्छ। तर यस्तो अवस्थामा रहँदा पनि ती व्यक्तिहरूको मन विचलित हुँदैन। भूकम्प जाँदाखेरि पीडा त सबैलाई हुन्छ होला, अथवा भूकम्प आँधी तुफान आदिलाई दैवी प्रकोप जुन छन् त्यसलाई
आदिदैविक ताप भन्छौँ, त्रिताप मध्येको एउटा। अब ती आदिदैविक ताप हुँदाखेरि अथवा भूकम्प आदि जाँदाखेरि ती जो स्थित प्रज्ञ छन् ती पनि यहाँ भएपछि भूकम्पले त तिनलाई पनि हल्लाउँछ। अरू जो इन्द्रिय विषय लोलुप्त व्यक्तिहरू छन्, इन्द्रियका अधीनस्थ व्यक्तिहरू छन्, देहात्म बुद्धि भएका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरू विचलित हुन्छन्। स्थित प्रज्ञहरू थाहा पनि नपाइदे यसरी बस्छन्, मतलब विचलित हुन्नन्। तिनको हृदय यी यस्ता त्रितापबाट विचलित हुँदैन। वा सुखमा रहँदा जसको मन मात्तिँदैन, जो डर क्रोध आसक्तिबाट मुक्त छ, त्यस्तो व्यक्ति स्थित प्रज्ञ मुनि हो। मतलब तिनले आत्तेर वा मात्तेर कहिले पनि बोल्दैनन्, जे सत्य हो त्यही मात्र बोल्छन्। परिस्थितिजन्य वाणी तिनको परिवर्तन हुन्न। सामान्यतया नीतिशास्त्रहरूमा प्रसङ्ग आउँछन्, एकजना स्वामी रहेछन्, स्वामीका अनन्य भक्त सेवक पनि रहेछ, एकदम स्वामी भक्त। स्वामीको वचन भइमा झर्नै नपाउँदै टपक्क टिपेर सिरोपर गरिहाल्ने, कर्ममा लागिहाल्ने। त्यस्ता स्वामी भक्त सेवक स्वामीका घरमा एक दिन धर्मपत्नीले भ्यान्टा पकाइछन्, बैगुन, नामै बैगुन। अनि ती घर मालिकले, स्वामीले के भन्छन् भन्दा, यो भ्यान्टा किन पकाएको होला, यो पनि खाने चिज हो र? अनि त्यो सेवक छेउबाट, त्यही त स्वामी, त्यही त मालिक, हजुर, यो पनि पकाउने कुरा हो, यो पनि खाने कुरा हो। नामै त बैगुन, एउटा कुनै गुण छैन यसको, बर्बाद बनाउँछ, स्वास्थ्य बिग्रिन्छ, यो हुन्छ त्यो हुन्छ, घाँटीमा एलर्जी हुन्छ, जिब्रो फुल्छ, जिब्रो सुन्निन्छ भन्न लागेछ। अनि स्वामी फेरि के भन्छन्, हुन त ठिकै छ, अब पकाइहाले, खानुपर्छ, केही न केही त फाइदा होला नि यसको पनि, स्वास्थ्यमा प्रोटिन हुन्छ र धेरै, शरीरलाई राम्रै गर्ला। त्यही त स्वामी, खानुपर्छ। स्वाद नमिठो भए पनि खानु त पर्छ। स्वाद नमिठो भएर के भयो त? प्रोटिन पाइन्छ, मांसपेशी एकदम बुलन्द बनाउँछ यसले। फेरि यत्रो मेहनत गरेर बनाएका छन्, हामीले खाइदिएनौँ, हजुरले खाइदिनु भन भनेदेखि पकाउनेको चित्त दुख्ला, यसकारण खानुपर्छ। अनि फेरि घर मालिक के भन्छन्, खानुपर्छ मात्र भनेर हो, मलाई मन पर्नु पर्यो नि, स्वाद न व्याधको। त्यही त, न स्वाद हुन्छ न व्याध हुन्छ, के गर्न पकाएका हुन् यो? त्यति नै बुद्धि छैन तिनको? पकाउनु अगाडि सोच्नु पर्दैन? बडो अचम्म पऱ्यो ती। ए मैले अघि ठिक छ भने त पनि पछि पछि ठिक छ भनिरहेको छुस्, मैले यसका अवगुण खुट्याउँछु त पनि यसरी अवगुण व्याख्या गर्छस्। के हो गर्न खोजे, के हो भन्दा, प्रभु म त हजुरको पो सेवक, त यो भ्यान्टाको सेवक होइन। हजुरको सेवक भएपछि हजुरले जे भन्नुहुन्छ त्यसैमा सही थाप्नु पर्यो। भ्यान्टाको सेवक भए भए भ्यान्टाका बारेमा मात्र बोल्थेँ, अब म त हजुरको सेवक, अनि हजुरलाई सन्तुष्ट बनाउनु पर्यो मैले। मतलब परिस्थिति हेरेर एकदम बोली परिवर्तन भइहाल्ने। यहाँ बसेर कसैको कुरा काट्दैछन्, त्यो फलानु त यस्तो उस्तो त्यस्तो, ठ्याक्क ढोका मान्छे आइपुग्यो, ओहो कहिले आउनु, नमस्कार, स्वभाव के व्यक्तिको। यहाँ बसेर कुरा काट्दै थिए, गाली गर्दै थिए, ए यस्तो त्यस्तो, यसो गर्यो रे त्यसो गर्यो रे, कामै नलाग्ने, फलाना डिस्काना भन्दै थिए। ढोका तिर्दैछ, ओहो कहिले आउनु, नमस्कार, आउनुहोस् बस्नुहोस्। यसरी बोली परिवर्तन हुन्न स्थित प्रज्ञहरूको बोलीमा, यसरी परिवर्तन हुन्न। मतलब यो परिस्थिति वश तिनीहरूमा कुनै प्रकारको विचलन नै आउँदैन। परिस्थितिका कारण जब विचलन आउन लाग्छ, त्यो स्थित प्रज्ञहरूको, त्यो दिव्य चेतनामा रहेको व्यक्तिको लक्षण होइन। परिस्थितिले विचलित हुनु स्थित प्रज्ञहरूको, मुनिहरूको, ऋषिहरूको स्थिति होइन। हामी त ऋषिहरूका सन्तति, हामी पनि हुनुपर्ने चाहिँ यो त्रितापहरूका बिचमा रहँदा पनि मन विचलित नगराइकन, सुखमा नमात्तिकन, दुःखमा नआत्तिकन, डर क्रोध आसक्तिबाट मुक्त भएर रहनुपर्ने। तब न ऋषिका सन्तान भयौँ, नत्र कुलङ्गार भइहाल्यो नि ऋषिको कुल
सखाप पार्ने। अब कुलङ्गार हुने कि त्यो ऋषिको कुललाई यथावत राख्ने, त्यो हामीले विचार गर्ने विषय हो। भगवान यहाँ अर्जुनलाई स्थित प्रज्ञहरूका बारेमा बताउँदै हुनुहुन्छ। यह सर्वत्रानभिस्नेहस् तत्प्राप्य शुभाशुभम नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यो भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा एकदम हर्षित भएर गदगद भएर मैले त के नै पाएँ, अब जिति नै हालेँ संसारै भन्ने हिसाबको भाव पनि राख्दैन, र जसले अशुभ भयो अमङ्गल भयो भनेर घृणा पनि गर्दैन, त्यही व्यक्ति नै वास्तवमा तस्य प्रज्ञा प्रतिष्ठिता, प्राज्ञ भनेर तिनलाई भन्नुपर्छ। ती व्यक्तिहरू वास्तवमा पूर्ण ज्ञानमा स्थित व्यक्तिहरू हुन्। आजकल त प्राज्ञ पनि नेताले छानेर पठाउँछन्। प्राज्ञ भनेको छ अगाडि प्राज्ञ लगाएको छ, यी गुणहरू हुनु छैन, नेताहरूले छानेर पठाइदिन्छन् प्राज्ञ। कुर्सी ओगाटेर बस्ने प्राज्ञ हुन्छन्। तस्य प्रज्ञा प्रतिष्ठिता। यो व्यक्तिहरू यो भौतिक संसारमा जसले हर्ष र शोकलाई जितिसक्यो, जसले घृणा आदिलाई त्यागिसक्यो, जसले क्रोध आसक्ति आदिबाट उपरत भइसक्यो, त्यस्तो व्यक्ति वास्तवमा पूर्ण ज्ञानमा अवस्थित व्यक्ति हो। त्यस्तो व्यक्तिलाई प्रज्ञ प्रतिष्ठिता, त्यस्ता व्यक्तिलाई प्राज्ञ भन्नुपर्छ, पूर्ण ज्ञानमा अवस्थित भन्नुपर्छ। यदा संहरते चायं कुर्मङ्गानिव सर्वशः इन्द्रियाणि इन्द्रियार्थे अभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। कछुवा हामीले देखेका छौँ। कछुवाले के गर्छ, जब बाहिर केही खतरा आइपर्छ आफ्नो सारा शरीरलाई सट्ट समेटेर त्यो खोलभित्र लान्छ। त्यसै गरी हामीले पनि सारा इन्द्रिय र तिनका विषयलाई समेटेर, इन्द्रियलाई तिनका विषयबाट समेटेर खिचेर तानेर ती इन्द्रियहरूलाई विषयबाट अलग गर्नुपर्छ। र जो व्यक्तिले दृढतापूर्वक इन्द्रियलाई विषयका वासनाहरूबाट खिचेर सारा इन्द्रियहरू भगवत सेवार्थ लगाउन सक्छ, केवल कर्तव्य परायण भएर कर्तव्य कर्मको पालनमा मात्र लगाउन सक्छ, त्यस्तो व्यक्ति नै पूर्ण चेतनामा स्थित रहेको प्राज्ञ भनेर चिनिन्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। कुनै पनि देहधारी जीव जब इन्द्रिय भोगबाट छुटिसके भन्ने अवस्थामा छ वा इन्द्रिय भोगबाट टाढा भइसकेको छ, तर त्यसको वासना भने रहिरहन्छ, यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ, दिव्य चेतनामा स्थित हुन्छ, तर केवल वासनाबाट तान्न त भनियो, वासनाबाट इन्द्रियहरूलाई अलग गर्नु त भनियो, जिब्रोलाई त्यो जिब्रोको लालसा स्वादको पछि दौडन हुन्न भनेर त भनियो, तर त्योभन्दा उत्कृष्ट रसको आस्वादन गराइएन भने जिब्रो त स्वाभाविक रूपमा फेरि त्यही निकृष्ट रसमा लागिरहन चाहन्छ, यता र उता त्यही लालसामा भौतारिरहन चाहन्छ। भोको व्यक्तिलाई त्यो त सडे गलेको बासी रहेछ नखा भन्ने, तर गतिलो कुरा खान नदिने हो भने त जे भेट्छ त्यही खान्छ नि। त्यस्तै गरी अब यहाँ भगवानले के भन्नुभयो भने त्यो जसरी कछुवाले आफ्ना सारा अङ्गहरूलाई समेटेर त्यो खपटोभित्र खप्परभित्र समाहित गर्छ नि, त्यसै गरी सारा विषयबाट इन्द्रियहरूलाई खिचेर अलग गराउनुपर्छ संसारबाट भनेर त भन्नुभयो। तर स्वाभाविक प्रश्न आउन सक्छ, अलग त गराउने, तर इन्द्रियको त स्वभाव नै बलबड दृढ चञ्चल छन् इन्द्रियहरू, अनि यिनलाई कसरी यिनको वासनाबाट पनि टाढा राख्ने त? किनभने
जबरजस्ती छुटाउन त छुटाइयो, यो सडे गलेको बासी छ नखा भनेर त भनियो भोको व्यक्तिलाई, तर भोक त मर्दैन नि त्यसो भनेर। नखा भनेर नखाइदिएला तर भोक मर्दैन। अरू केही उच्च रस प्राप्त गरेन भने त्यही सडे गलेको भयो नि, खानु त पर्यो, भोक त मार्नु पर्यो। अब के गर्नुपर्छ त भगवान् यहाँ के भन्नुहुन्छ, त्यसलाई रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। निकृष्ट रसबाट वर्जित गर्दै, अर्थात् इन्द्रिय भोगबाट वर्जित गर्नुपर्छ र उत्कृष्ट रसमा लिएर जानुपर्छ। उत्कृष्ट रस कसरी हुन्छ? कानलाई सुन्नै नदिने, अब कान झिरले खोपिदिने, केही पनि नसुन्ने संसारको विषयमा भनेको होइन। आँखाले केही हेर्दै नहेर्ने, अब चाहिँ आँखामा पट्टी बाँधेर हिँड्ने गान्धारी जसरी होइन। आँखा यहाँ शास्त्र पढ्न प्रयोग गर्ने, आँखा भगवानका श्रीविग्रहको दिव्य सौन्दर्यको रसपान गर्न प्रयोग गर्ने, कान अब एकदम झिरले घोचेर फुटाइदिने, सक्यो, नसुन्ने केही पनि। कान भगवानका श्री कथाहरू सुन्न श्रवण गर्न प्रयोग गर्ने, कर्णद्वारा त्यो रसामृतको पान गर्ने, अर्थात् उत्कृष्ट रसतर्फ सम्पूर्ण इन्द्रियहरूलाई डोर्याउँदै लिएर जाने। जिब्रो हिजोसम्म आजसम्म आफ्ना लागि पकाउँथ्यौँ, अब भगवानका लागि पकाउने, भगवानलाई भोग निवेदन गर्ने, प्रसादका रूपमा ग्रहण गर्ने, अर्थात् प्रत्येक इन्द्रियलाई भगवानको सेवामा समर्पित गर्ने। यस प्रकार सम्पूर्ण इन्द्रियहरूलाई विषयबाट टाढा पनि राखियो, तर त्योभन्दा उच्च रस प्रदान गरेका कारण विषय वासनाबाट अब बिस्तारै मन पनि निर्मल हुन लाग्छ। अन्यथा मनमा त त्यही वासना नै छ, अरूले के भन्लान् भनेर जबरजस्ती नाटक गर्नु परेको छ, ढोङ गर्नु परेको छ। ये ततो यापि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मनः। हे अर्जुन, यी इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्न प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गर्छन्। शास्त्रमा अनेक यस्ता उदाहरण देख्न सक्छौँ कि मन कस प्रकार हरण हुन्छ। भरत महाराज बडो उदाहरण हुनुहुन्छ यसमा कि भरत महाराजले संसारको एकदम निष्कण्ठ यो पृथ्वीको एक लौटे राज्य थियो उहाँको, त्यो सबै चटक्कै त्यागिदिनु भयो। यही मुक्ति क्षेत्रमा, गण्डक क्षेत्रमा आएर बस्नुभयो। एउटा हरिणसँग आसक्त हुनुभयो। भने इन्द्रियहरू कति बलवान छन्। बिचारा सारा पृथ्वीको निष्कण्टक राज्य छोडेर, एक छत्र राज्य छोडेर वनमा भजन गर्न गएको व्यक्ति हरिणको बच्चासँग आसक्त भएर त्यसैलाई तुल्याउने, बनाउने, खिलाउने, त्यसैको चिन्तन गर्ने, त्यसैका पछि दौडिने। ओहो, त्यो हरिण घाँस चर्छ, त्यही हेरेर दङ्ग पर्ने। बिहान सन्ध्या वन्दनबाट कमण्डलुमा गङ्गाजल बोकेर आउनुपर्ने मान्छे घाँस काटेर यत्रो यत्रो मुठो पारेर बोकेर आउने। भने इन्द्रियहरूले कसरी कतिखेर त्यो बडो हरिणको बच्चा नाचेको देख्दाखेरि उहाँका आँखालाई यति शीतलता प्राप्त हुन्थे। त्यत्रो राज्यको स्वामी राज्य त्यागिसकेर वनमा गएपछि पनि इन्द्रियले थाहै नपाइकन तानेर आफूतिर आकृष्ट गरेर यति बलवान छन् कि यस्ता पूर्णतया इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेर निग्रह गरेका व्यक्तिहरू पनि, चेतनालाई एकदम भगवानमा स्थिर गरिसकेका व्यक्तिहरू पनि बलपूर्वक मनलाई तिनले हरण गर्ने गर्छन् यदि सावधानी अपनाएनौँ भने। यसकारण भगवान के भन्नुहुन्छ त यहाँ, तानि सर्वाणि संयम्य युक्त आशित मत्परः वशे यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिताः। जो व्यक्तिले आफ्ना इन्द्रियहरूलाई संयमतापूर्वक नियन्त्रण गरेर, निग्रह गरेर आफ्नो चेतनालाई युक्त आशित मत्परः, मेरो ममा चेतनालाई स्थिर गरेको छ, भगवान भन्दै हुनुहुन्छ। जसले ममा चेतनालाई स्थिर गरेको छ त्यस्तो व्यक्ति स्थित प्रज्ञ कहलाउँछ।
अर्थात् इन्द्रिय दमन गर्दा गर्दै, इन्द्रियलाई निग्रह गर्दा गर्दै, इन्द्रियलाई वशमा राख्दा राख्दै पनि यदि चित्त भगवानमा लागेको छैन भने जुनसुकै बेला इन्द्रिय हरण हुन सक्छ। व्याससँगको प्रसङ्ग आउँछ, व्यासका शिष्यको कस प्रकार इन्द्रिय हरण हुन सक्छ भनेर। गीताका श्लोकहरू हामी एकदम छोटकरीमा चर्चा गर्दैछौँ। आजको दिनसम्म हामी 12औं-13औं अध्याय पुग्नुपर्ने दोस्रो अध्यायमै छौँ। सम्पूर्ण गीता सार संक्षेप रूपमा भए पनि पुरा गर्ने यो 7 दिन 9 दिनमा भन्ने योजना थियो, त्यो त पुरा हुने भएन। फेरि अरू सत्रहरूमा चर्चा गर्नेछौँ। तैपनि सकेसम्म धेरै अध्याय समेट्ने हिसाबले हिजो अस्तिको भन्दा अलि गतिलाई अलि छिटो दौडाउँदैछौँ। हिजो अस्तिका सत्रभन्दा श्लोकहरू अलि छिटो छिटो अगाडि बढाउँदैछौँ। यहाँ भगवानले सम्पूर्ण इन्द्रियहरूलाई निग्रह गर्दा गर्दै पनि, वशमा राख्दा राख्दै पनि यदि चित्त ममा स्थिर छैन भने, यदि चित्त भगवानमा लगाएको छैन भने त्यस्तो व्यक्तिका इन्द्रियले कतिखेर मनलाई हरण गरेर कहाँ पुर्याइसक्छन्। उदाहरण, बिहान हरिनाम जप्न भनेर हातमा माला लिएर बस्यो, हरे कृष्ण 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 हरे हरे भन्दा भन्दै मन कहाँ पुगिसक्छ। मनले दिनभरि गर्नुपर्ने काम सोच्न भ्याइसक्छ। यहाँ बसेर बडो आँखा चिम्लेर हातमा माला लिएर, झोली माला लिएर जप्न भनेर बस्यो, दिनभरि के काम गर्ने प्लानिङ बनिरहेको हुन्छ। हिजो बेलुका के खाएको थिएँ त्यसका बारेमा सोचिरहेको हुन्छ। हिजो कसले के भन्यो। अर्थात् भगवानमा जबसम्म त्यो मनलाई स्थिर गरिन्न तबसम्म, भगवानलाई जबसम्म चित्तलाई स्थिर गरिन्न, केवल इन्द्रियलाई वशमा गर्दा गर्दा पनि मनबाट त्यो वासना हट्दैन। मनबाट वासना हटेन भने एक दिन न एक दिन फेरि त्यो वासनाको प्रबल वेगले हामीलाई तानेर इन्द्रिय भोगतर्फै दौडाइहाल्छ। यहाँ कर्मयोगका साधकहरूलाई पनि भगवान मतपरह पदले आफ्नो शरणमा पर्नुपर्ने निर्णय सुनाउँदै हुनुहुन्छ कि हामी साधना त कर्मयोगको गर्दैछौँ, कर्मयोगको साधना गर्दा गर्दै पनि चित्त चाहिँ मतपरह अर्थात् भगवानकै श्रीचरणमा लगाउनुपर्छ। अन्यथा कर्मयोगबाट कर्मयोगी कहिले कर्मभोगी हुन लाग्यो थाहै पाउँदैनौँ हामीले। कर्मयोगी थियो, केही महिना पछाडि त फल भोगी भइसक्यो, थाहै छैन, यादै छैन। बस वस्त्र मात्र बाँकी रह्यो कर्मयोगीको, बाँकी सबै भोगी भइसक्यो। भक्तिको विशेषता यो हो कि जो मतपरह भक्त छ, भगवानको शरणमा पूर्ण रूपमा चित्त लगाएको भक्त छ, त्यसको अहित कहिल्यै हुँदैन। पूर्ण रूपमा भगवत शरणमा नपरेसम्म इन्द्रियहरू पूर्ण रूपमा आफ्ना नियन्त्रणमा हुन पनि त कठिन छ। किनभने हामीले पूर्व सत्रहरूमा पनि चर्चा गऱ्यौँ, भगवानलाई गोविन्द भन्छौँ, अर्थात् इन्द्रियहरूका स्वामी। अब यी जब समस्त इन्द्रियहरूका स्वामी यदि भगवान हुनुहुन्छ भने आफ्ना प्रयासले तिनलाई वशमा गर्नभन्दा हे भगवान, हे गोविन्द, आखिर इन्द्रियका स्वामी हजुर नै हुनुहुन्छ, म हजुरकै शरणमा पर्छु, हजुरले नै मेरा इन्द्रियको पनि ख्याल राख्नुहोस्, विचार गर्नुहोस् भनेर छोडिदिउँ भने सहज होला आफूले प्रयास गर्नुभन्दा। यहाँ कर्मयोग र भक्ति योग बीचको अन्तर बुझ्नु आवश्यक छ। कर्मयोगमा त्याग प्रधानता रहेको हुन्छ, कर्मयोगमा त्याग प्रधान विषय हुन्छ, त्यागलाई प्रधान साधनको लक्षण मानिन्छ। कर्मयोगमा त्यागबाट सुख शान्ति प्राप्त हुन्छ। जति त्याग्न सक्छ व्यक्तिले त्यति सुख शान्ति प्राप्त हुन्छ। तर यो त्यो हामीले जो त्यागबाट प्राप्त गरेको सुख शान्ति प्राप्तिको सुख नभएर, प्राप्तिको शान्ति नभएर दुःख र अशान्ति हटेको अवस्था हो। कर्मयोगले के हुन्छ भने हामी मलाई सुख चाहियो, मलाई शान्ति चाहियो भन्छौँ। मलाई भन्ने जुन पद छ त्यो अहङ्कारवाचक हो। चाहियो भन्ने जुन पद छ त्यो कामना विशेष हो, कामनावाचक हो। यदि त्यो अहङ्कार र कामनालाई त्यागिदियौँ भने बाँकी त त्यही सुख न रह्यो, खोज्नै पर्दैन।
जबसम्म त्यो मलाई र चाहियो भन्ने दुईटा पद, अहङ्कारवाचक पद मलाई अनि त्यस पछाडि कामनावाचक पद चाहियो, यो दुईटालाई जबसम्म त्याग्दैनौँ तबसम्म सुख प्राप्ति हुँदैन। जब अहङ्कारवाचक मलाई र कामनावाचक चाहियो यी दुईटा पदलाई त्याग्छौँ, बाँकी त त्यही सुख न रह्यो। मलाई सुख चाहियो भित्रबाट अहङ्कारवाचक मलाई र अनि कामनावाचक चाहियोलाई त्यागिदिने हो भने बाँकी शेष त सुख मात्र रह्यो, तर त्यो पनि प्राप्तिको सुख होइन। अहङ्कार कामना आदि त्यागे पछाडि जो दुःखबाट हामी निवृत्त भयौँ, त्यो दुःखबाट निवृत्त भएको अवस्था जुन छ त्यसलाई हामीले सुखका रूपमा बुझ्ने गर्छौँ, देख्ने गर्छौँ। तर भक्तिमा जुन छ कर्मयोगमा यो अवस्था हुन्छ कि त्यागका कारण, अहङ्कार कामना आदि त्यागका कारण सुख र शान्तिमा अवस्थित हुन्छौँ, अर्थात् दुःख र अशान्ति हटेको अवस्था प्राप्त हुन्छ। भने भक्तिमा के छ, भक्तिमा प्राप्तिको सुख मिल्दछ। भक्ति अर्थात् प्रेमको सुख नमिलेसम्म इन्द्रियहरू पूर्ण आफ्नो नियन्त्रणमा हुँदैनन्। भक्तिले त्यो प्रेमको सुख दिलाउँछ, प्राप्तिको सुख हुन्छ। एउटा त्यागका कारण अशान्ति र दुःख हटेको अवस्थाको सुख भयो, अर्को सुख प्राप्तिको अवस्था भयो। जो सुख प्रत्येक क्षण बढ्दै जाने प्रकृतिको हुन्छ, जो शान्ति प्रत्येक क्षण बढ्दै जाने प्रकृतिको हुन्छ। र कर्मयोग पूर्ण रूपमा वैराग्य उत्पन्न भए पछाडि इन्द्रियहरू नियन्त्रित हुन्छन्। तर भक्तिमा थोरै मात्रामा वैराग्य वा केवल त्यागको वा वैराग्यको प्रयास मात्र केवलले पनि अत्यन्त सहजतापूर्वक हामीलाई इन्द्रिय नियन्त्रण गर्न सर्वसमर्थ बनाउँछन्। किनभने भक्ति योगीहरू पूर्ण रूपले भगवान् श्रीकृष्णचन्द्रको मतपर भएका हुन्छन्, भगवान् श्रीकृष्णचन्द्रको शरणमा रहेका हुन्छन्। भगवान् ध्यायतो विषयान् पुंस सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते काम कामत् क्रोधोऽभिजायते। इन्द्रियहरूको चिन्तन गर्नाले, त्यागको मार्ग अवलम्बन नगर्नाले अथवा मत पर नहुनाले के हुन्छ त उसो भए के हुन्छ होला? किन हुनु पर्यो? इन्द्रियका विषयमा चिन्तन गर्नाले के नै बेफाइदा होला र? के बेफाइदा हुन सक्ला र? भगवान् भन्नुहुन्छ ध्यायतो विषयान् पुंस सङ्गास्तेषुपजायते। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै, इन्द्रियका विषयहरूमा चिन्तन गर्दै जाँदाखेरि मानिसहरू त्यो इन्द्रियका विषयमा आसक्त हुन पुग्छन्। जुन विषयमा जति ज्यादा सोचियो आसक्ति त्यति ज्यादा बढ्ने हो नि। जीवनमा व्यवहारिक रूपमा मैमा घटेको घटना, त्यो धनिया भन्ने एकदम ऊ त्यता बजारतिर बेच्न राख्यो भने पनि मलाई यतै गनाउँछ, पहिले गनाउँथ्यो। तर जता जेजेमा पनि त्यो हालेर दिन्छन्। मन्दिरहरूमा भगवान्लाई भोग पनि त्यो हालेर लगाउँछन्। खान्न भन्न नि भन प्रसाद, बडो अप्ठ्यारो। के गर्थे भन्दा महाप्रसादीको बिचमा, रोटीको बिचमा त्यो जति भागमा धन्ने हालिदिएको छ चटनी सट्नी बिचमा हाल्थे र एकै गाँसमा खर्लकै निल्दिन्थे। तर कहिलेसम्म त्यसो गर्ने? अब जतान त्यही दिन्छन्। कि सधैँ आफैले मात्र पकाउनु पर्यो? आफैले मात्र पकाएर पनि त मन्दिरमा प्रसादीमा पनि पाइन्छ त्यो त धनिया त। यसलाई चिन्तन गर्दै गर्दा, त्यो बानी गर्दै गर्दा, अभ्यास गर्दा गर्दै कमसेकम आफैले हालेर नखाए पनि भागमा परेको खाने स्थितिमा पुगे। अर्थात् जति चिन्तन गर्दै गयो त्यति त्यसप्रति आसक्ति बढ्दै जाने हो। कतै तिर्खा लाग्यो भनेदेखि बरु अरू कुरामा मन बहलियो भनेदेखि त्यति वास्ता लाग्दैन। केही सोच्ने विषय छैन भने पानीकै बारेमा मात्र सोच्यो, झन् तिर्खा बढ्न लाग्छ, झन् प्यास बढ्न लाग्छ। भोक लागेको बेला यसो 2-4 जना गफ गर्ने मान्छे पाइयो भने बसेर गफगाफ गर्दै बरु भोक अलि मत्थर होला। तर भोक यसरी लागेको बेलामा कोही गफ गर्ने मान्छे छेउमा पनि छैनन्, केवल भोजनका बारेमा मात्र चिन्तन गर्न लाग्यो भने भोजनप्रति यसरी आसक्ति हुन्छ
कि अभी मरि नै हाल्यो कि ग्यास्ट्रिक भइ नै हाल्यो कि अल्सर क्यान्सर भइकन अल्सर भइसक्यो कि पेटमा भनेर तनाव हुन लाग्छ। मतलब जति इन्द्रियका विषयमा सोच्छौँ नि हामीले, जति चिन्तन गर्छौँ, जति इन्द्रियका विषयहरूको चिन्तन गर्छौँ त्यति ज्यादा आसक्ति बढ्छ त्यसप्रति। यसकारण इन्द्रियका विषयमा चिन्तन नै गर्न हुन्न। चिन्तन जति गर्दै गयो त्यति ज्यादा विषयप्रति आसक्ति हुँदै जान्छ र त्यो आसक्तिले के हुन्छ, काम पैदा हुन्छ, कामना पैदा हुन्छ। व्यक्तिले जति ज्यादा सोच्दै गयो त्यति ज्यादा आसक्ति हुन्छ। आसक्ति बढे पछाडि व्यक्तिले कामना पैदा हुन्छ, कर्म गर्नुपर्छ। ल त्यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, त्यसो गर्न पाए हुन्थ्यो। अनि जुन कामना भनेको इच्छा, काम पैदा हुन्छ अर्थात् इच्छा पैदा हुन्छ, आकाङ्क्षा पैदा हुन्छ र त्यो इच्छा पूर्ति भएन भने के हुन्छ, क्रोध पैदा हुन लाग्छ। हामीले चाहेको, हामीले इच्छा गरेका कुनै कामनाहरू पूर्ति भएनन् भने के हुन्छ, रिस उठ्छ, क्रोध पैदा हुन लाग्छ। अर्थात् इन्द्रियका विषयहरूको चिन्तनबाट जब हामीले इन्द्रियका विषयहरू चिन्तन गर्छौँ त्यो चिन्तनबाट हामी इन्द्रियका विषयप्रति आसक्त हुन लाग्छौँ र त्यो आसक्तिले के गराउँछ त भन्दाखेरि कामना पैदा गराउन लाग्छ। पहिला के हुन्छ, भोगका विषयमा, भोजनका विषयमा चिन्तन गऱ्यौँ, आज बडो मिठो रसभरी बनाएर खानी हो भनेर चिन्तन गर्दै गर्दा तीव्र यति इच्छा हुन लाग्छ कि बनाउने बारेमा सोच्छौँ कि किनेर ल्याउने बारेमा सोच्छौँ, अर्थात् कामना पैदा भयो। अब किन्नलाई पनि बजारमा गइयो पैसो भएन, वा बजारमा गएर किन्नलाई पैसो भएन, बनाउन भनेर लागेको, बनाउन लागेको पनि ढङ्गको बनेन, के हुन्छ, क्रोध पैदा हुन्छ। अर्थात् पुरा नभएका कामनाहरूबाट काम जब पूर्ति हुँदैन तब व्यक्तिमा क्रोध पैदा हुन्छ। रिसाहा व्यक्ति भनेको सबैभन्दा फेलियर, जता पनि असफल भएको व्यक्ति एकदम रिसाहा हुन्छ। किन, कुनै कामना पूर्ति हुन्न, कुनै इच्छा पुरा हुन्न, उसमा त्यो रिस बढेको बढै हुन्छ। यसकारण यदि रिस हामी भन्ने गर्छौँ नि, आजकल कोर्सहरू पनि गराउँछन्, आर्ट अफ एङ्गर कन्ट्रोल, रिसलाई कसरी अध्ययनमा राख्ने। रिसलाई अध्ययनमा राख्न धेरै सोच्नै परेन, इन्द्रियप्रति ज्यादा आसक्ति नराख्न साथ इन्द्रियका विषयमा, इन्द्रियका विषयहरू, भोग वासनाका विषयमा ज्यादा चिन्तन नगर्न साथ रिस आफै अध्ययनमा भइहाल्छ। क्रोध, अब क्रोधबाट के हुन्छ, क्रोधाद भवति सम्मोह, क्रोधबाट मोह पैदा हुन्छ। जब मान्छे रिसाउँछ तब मोह पैदा हुन्छ, भ्रममा पर्न लाग्छ मान्छे, मोहित हुन्छ, बुद्धि हरण हुन्छ। मोहबाट के हुन्छ, सम्मोहात स्मृति विभ्रम, कि स्मरण शक्ति भ्रमित हुन लाग्छ, विवेक भ्रमित हुन लाग्छ। जब स्मृति भ्रंशात बुद्धि नाश हो, स्मृति नै भ्रमित भए पछाडि बुद्धि नाश हुन्छ। भ्रममा हुने भनेकै बुद्धि नाश हो। जब एकदम क्रोधमा आउँछ व्यक्तिले सही गर्दैछु कि गलत गर्दैछु विचार गर्दैन नि रिस आएको बेलामा। किन, रिसले सधैँ बुद्धि नाश हो, बुद्धि नाश हुन्छ। किनभने मोहमा पर्छ। रिसाहा व्यक्ति जब रिसाउँछ मोहमा पर्छ, बुद्धि मोहित हुन्छ, हरण हुन्छ। बुद्धि जब नाश हुन्छ, मोह सम्मोहात स्मृति विभ्रम, जब सम्मोहले गर्दा स्मृति भ्रमित हुन्छ, के गर्न हुने के गर्न नहुने छुट्याउन सक्न छोड्छ। किन, स्मृतिबाट आउने हो नि, यो ठिक हो, यो बेठिक हो, यस्तो गर्न हुन्छ, यस्तो गर्न हुन्न, यो सही हो, यो गलत हो भन्ने कुरा आउनका लागि त मोहमा परिसकेपछि त्यो स्मृति नाश हुन्छ। स्मृति नाश भए पछाडि बुद्धि नाश हुन्छ। बुद्धि नाश हो, बुद्धि नाशात प्रणश्यति। अब जब व्यक्तिको बुद्धि नै नष्ट भएपछि त यो संसार रूपी कुवामा फस्छ, त्यो त प्रणश्यन्ति, सर्वनाशै भइहाल्छ। मान्छेले अपराध, बुद्धि नाश भएर कतै कतै केही कुरामा रिस उठिहाल्यो, तुरुन्त कार्य गरिहाल्यो, योदेखि रिस उठ्यो, यसलाई छुरा रोपिदिहाल्यो, एकछिन पछाडि दिमागमा त आउँछ ए ला गलत गरी। तर के हुन्छ, क्रोधको वशमा परेको बेलामा व्यक्तिको बुद्धि नाश हुन्छ, मोहमा पर्छ। अब यी सबै यति धेरै समस्याहरू भए, समस्या देखेँ नि त, यो त सबैलाई पर्ने समस्या हुन्। कहिलेकाहीँ व्यक्तिहरू भगवत गीता के गर्न पढ्ने, भगवत गीता यसका लागि पढ्ने, सबै थोक बुझिन्छ। मान्छेलाई रिस कहाँबाट उठ्छ, मान्छेको बुद्धि कहाँबाट, अपराध कसरी बढ्छ। अब आजकल त समस्या छ, स्कुलमा गीता पढाउन, जेलमा बरु पढाउँछन्। त्यो जेलमा पढाउनुको सट्टा स्कुलमै पढाइदिया भएदेखि सबै कुरा बुझिन्थ्यो।
अपराधी नै भइसकेपछि अपराधै भइसक्यो, बुद्धि नासाथ भइसक्यो, बुद्धि नासै भइसकेपछि अब त पढाएर नि के गर्ने, बिचारा पश्चातापै मात्र गर्ने हो। त्यो बुद्धि नाश हुनुभन्दा अगाडि पढाउनु पर्ने विषय हो र बुझ्नुपर्ने विषय हो। सबैले, प्रत्येक व्यक्तिले बुझ्नुपर्ने विषय हो। यहाँ इन्द्रियका विषयहरूको चिन्तनबाट के हुँदो रहेछ त, विषयप्रति वासनाप्रति आसक्ति हुन लाग्दो रहेछ। त्यस्तो आसक्तिबाट काम इच्छाहरू पैदा हुन लाग्दो रहेछ। ती कामनाबाट क्रोध उत्पन्न हुँदो रहेछ अनि क्रोधका कारण मोह पैदा हुँदो रहेछ र मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ र भ्रमित स्मरण शक्तिले बुद्धिलाई नाश गराउँदो रहेछ र जसको बुद्धि नाश भएको छ त्यसको जीवन सर्वनाश भइ नै हाल्यो। राग द्वेष वियुक्तैस्तु विषयान्द्रियश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति। तर जो व्यक्तिले राग र द्वेषबाट मुक्त भएको स्वतन्त्र नीति नियमद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ, त्यस्तो व्यक्तिले भगवानको सम्पूर्ण कृपा प्राप्त गर्न सक्छ। राग र द्वेषबाट जो उपरत हुन सक्छ, जो संसारप्रतिको राग र संसारप्रतिको द्वेष दुवै भावबाट उपरत हुनुपर्छ। राग भने रागले यहाँबाट जो यदि हामीमा राग भयो भने यहाँ भौतिक जगतप्रति आसक्ति बढाउँछ, द्वेष भयो भने द्वन्द्व बढाउँछ, दुवै खतरा छ। यसकारण जो व्यक्ति सम्पूर्ण प्रकारका राग र द्वेषबाट उपरत मुक्त हुन सक्छ र स्वतन्त्रतापूर्वक वैदिक नीति नियमद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्छ, त्यस्तो व्यक्तिले पूरा रूपमा भगवत कृपा प्राप्त गर्न सक्छ। प्रसादम अधिगच्छति, भगवत प्रसाद प्राप्त गर्न सक्छ, कृपा प्रसाद प्राप्त गर्न सक्छ। र त्यस्तो प्रसाद प्राप्त भयो भने अर्थात् भगवानको कृपा प्राप्त भयो भने के हुन्छ, प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यशो बुद्धि पर्यवतिष्ठते। जो व्यक्ति यसरी दिव्य चेतनामा स्थित छ अर्थात् सम्पूर्ण प्रकारका राग र द्वेषबाट माथि उठेर एकदम नीति नियम पूर्वक विधिसम्मत ढङ्गले आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर भगवानको कृपा प्राप्त गर्न योग्य भएको छ। भगवत कृपाले गर्दा जो दिव्य चेतनामा भगवत प्रसाद स्वरूप जसले दिव्य चेतना प्राप्त गरेको छ, भगवत चेतना प्राप्त गरेको छ, जसको चेतना पूरा रूपमा श्रीकृष्ण भावना भावित भएको छ, त्यस्तो व्यक्तिका लागि संसारका तिनै किसिमका कष्टहरू खासै टिक्दैनन्। हानि रस्यो बजाएथे, ती कष्टहरूले, त्रितापहरूले, त्रिगुणहरूले, आदि भौतिक आध्यात्मिक आदि दैविक आदि तापहरू, सत्व रज तम आदि गुणहरूले कष्ट दिन सक्दैनन्, हानि पुर्याउन सक्दैनन्। हानि रस्यो बजाएथे, त्यस्तो तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि सधैँ स्थिर रहन्छ।